안녕하세요. 반갑습니다. 사키 니르든입니다. 너머스테이 머 니르든 사키. 아즈파니 머 페리 타마이르고 라기 얼코 요다 비디오 리에라 아이고 추. 아이나? 요 번다 포일라 모일리 타마이르고 라기 두이타 비디오 떠이아 파리고 티. 아이나? 요스마 모일리 타마이르 비스비스 요다 코이션 어르고 어리고 티. 아니? 아즈파니 파트 바트니 컨티뉴 거르데 41 नम्बर देखि क्वेशन नम्बर 41 साची इल्मन मुन्जे बारे चाहिँ तपाईलाई मैले फेरि अगाडि म बढ्ने छु हैन त्यस्तै हाम्रो पहिलो चाहिँ क्वेशन आजको साची इल्मन मुन्जे लाई एक्चुअली हेरौ हैन हामीले एउटा थर्मस जस्तो अथवा केतली जस्तो एउटा हामीले भाँडो हेर्न सक्छौ हैन तर चाहिँ यो केतली नभइकन यो के हो त भन्दाखेरि होइन पहिला हामी अप्सन पढौँ होइन अप्सनमा इल्बनमा छ नेङजाङ्गो इम्निदा भनेको छ होइन इम्निदा हो भन्नु खोजेको होइन खासुगी इम्निदा होइन अनि तपाईँको अब सेथाक्की इम्निदा ओन्दोगे इम्निदा भनेको छ होइन पहिला नेङजाङ्गो इम्निदा नेङजाङ्गो भनेको के हो त रेफ्रिजिरेटर फ्रिज हो होइन तर यो फ्रिज त होइन इबनमा खासुगी होइन खासुगी होइन खासुगी यो खासुगी नै तपाईँको के हो भन्दाखेरि यो एउटा ह्युमिडिटी कन्ट्रोलर एउटा मेसिन हो होइन यसको काम के हो भन्दाखेरि हामी बसेको जुन ठाउँको एटमोस्फियरलाई जुन एउटा आर्द्रता भन्छ शुद्ध जुन भन्छ कोरियन भाषामा आर्द्रता ओसिलोपन ओसिलोपनलाई यसले नियन्त्रण गर्ने काम गर्छ अथवा यसले घटाउने काम गर्छ होइन र धेरै गर्मी हुनबाट यसले रोक्छ यसको काम चाहिँ खास के भन्दाखेरि यो ह्युमिडिटी कन्ट्रोलर हो एउटा होइन र खासुगी होइन सुप सुपबाट नै तपाईँको सुप्दो भनेको होइन खासुगी इमिदा यहाँ भनेको छ होइन यसको यो के त यो खासुगी हो होइन सेथाक्की होइन सेथाक्की वासिङ मेसिन अथवा लुगा धुने मेसिन हो होइन ओन्दोगे इमिदा होइन थर्मोमिटर हो भनेको छ यहाँ होइन त्यस्तै यो के हो त भन्दा यो खासुगी होइन आर्द्रता घटाउने मेसिन अथवा यो ह्युमिडिटी कन्ट्रोलर हो होइन त्यस्तै हामी अर्को क्वेसनमा जाउँ सासिब इबन मुन्जेमा हामी यहाँ हेर्न सक्छौँ एउटा ऐनाको फोटो देखाएको छ मिररको फोटो देखाएको छ हामी आफ्नो फेस हेर्छौँ होइन यसलाई के भनिन्छ भनेर चाहिँ सम्झिनुहोस् होइन अब अर्को छ इल्बनमा छ अप्सनमा छ खोङ इम्निदा इबनमा छ खावी इम्निदा साम्बनमा छ खौल इम्निदा र साबनमा छ आङ्ग्यङ इम्निदा भनेको छ इल्बनमा खोङ भनेको के हो त खोङ भनेको भकुन्डो अथवा बल भनौँ होइन बललाई के भन्छ तपाईँको खोङ भनिन्छ होइन खावी इमिदा भनेको के हुन्छ खावी भनेको के हो खावी खावी भनेको कैँची होइन खौल भनेको के हो त खौल खौल हजुर खौल भनेको यही ऐनालाई खौल भनिन्छ जहाँ हामीले आफ्नो फेस हेर्छौँ मिररलाई के भन्छ तपाईँको ऐना भन्छ अनि आङ्ग्यङ भनेको के हुन्छ आङ्ग्यङ आङ्ग्यङ भनेको चस्मालाई हामीले के भन्छ त आङ्ग्यङ भनिन्छ होइन यसको राइट आन्सर हो खौल हो खौल होइन इगनुन मो ए अथवा इगनुन मो तिम्निक्का भनेर सोद्धाखेरि इगनुन खौल इम्निदा भनेको छ नि खौल इम्निदा होइन त्यस्तै अर्को सासिप साम्बन मुन्जेमा जाउँ सासिप साम्बन मुन्जेमा हामी यहाँ हेर्न सक्छौँ एउटा पन्जाको अथवा ग्लोभ्सको फोटो यहाँ राखेको छ देखाइएको छ होइन पहिला हामी अप्सनतिर जाउँ होइन सुसेमी इम्निदा इल्बनमा इबनमा खोमु छाङ्वा इम्निदा साम्बनमा खोमु छाङ्गा इम्निदा र साबनमा खोमु छिउगे इम्निदा भनेको छ होइन सुसेमी इम्निदा सुसेमी भनेको के हो त भन्दाखेरि सुसेमी भनेको एक प्रकारको स्पन्ज जस्तै तपाईँको एउटा जाली हो होइन हामी चाहिँ प्रायः तपाईँको चाहिँ यो भाँडा माझ्ने भीमबारहरूमा त्यो स्पन्जको माथि चाहिँ एउटा जुन हरियो जाली जुन एउटा तपाईँको अलि रफवाला जुन तपाईँको चाहिँ स्पन्ज लागेको हुन्छ त्यो नै के हो त तपाईँको सुसेमी हुन्छ अथवा तपाईँको जाली भन्दा पनि हुन्छ यसलाई होइन सुसेमी भनेको इबनमा छ खोमु छाङ्वा होइन खोमु छाङ्वा खोमुको अर्थ हुन्छ रबर होइन रबर हुन्छ
यो जुन रबर छ हैन रबरलाई चाहिँ एकदम कोइनमा खोमु भन्छ हैन र छाङवा भनेको के हुन्छ भन्दा जस्तै हामीले उन्दोङवा पढ्यौँ हैन उन्दोङवा स्पोर्ट्स सुज पढ्यो जस्तै छाङवा भनेको के हुन्छ भन्दाखेरि रबरको जुत्तालाई अथवा रबरको बुटलाई अब हामी चाहिँ पानी पर्दा जुन हामी लगाउने घामले प्राय गम्बुट भन्छौँ हैन त्यही गम्बुट के तपाईँको रबरको बुटलाई के भनिन्छ तपाईँको खोमु छाङवा भनिन्छ हैन खोमु छाङ्गा खोमु छाङ्गा खोमु भनेको के हुन्छ त रबर हुन्छ भने छाङ्गा भनेको त ग्लोभ्स हुन्छ हैन ग्लोभ्स र यसको राइट आन्सर के हो त खोमु छाङ्गा यो चाहिँ खोमु छाङ्गा हो भने खोमु छिउगे छिउगे भनेको डस्टर अथवा इरेजर हैन र खोमु छिउगे भने चाहिँ के भन्छ रबरको इरेजर भन्न खोजेको हो अथवा पेन्सिल इरेजर भन्न खोजेको हो हैन साबुनको यो अप्सनले र यसको आन्सर छ खोमु छाङ्गा इमिदा हैन यो चाहिँ त्यहाँको पन्जा हो रबरको पन्जा हो त्यस्तै हामी सासिप साबुन मुन्जेमा जाउँ सासिप साबुन मुन्जेमा हामीले हेर्न सक्छौँ एउटा कार्डको फोटो देखाएको छ र यहाँ टी मनी चाहिँ लेखेको छ होइन टी मनी चाहिँ एउटा कोरियाको एउटा तपाईँको चाहिँ एउटा ट्रान्सपोर्टेसन कार्ड हो एउटा होइन ट्रान्सपोर्टेसन कार्ड हो चाहिँ र अब हामी चाहिँ अप्सनतिर जाउँ अप्सनमा के लेखेको छ भनेको छैन इलमनमा छ यक्वन इम्निदा भनेको छ होइन इबनमा छ सिनबुन्जुङ इम्निदा भनेको छ साम्बनमा छ सिन्योङ खादु इम्निदा भनेको छ साबुनमा छ ख्योतोङ खादु इम्निदा भनेको छ होइन इल्बनमा यक्वन भनेको के हुन्छ त पासपोर्ट अथवा राहदानी हुन्छ होइन जुन हाम्रो पासपोर्ट हुन्छ हामी विदेश गइसकेपछि हाम्रो नागरिकता जुन चाहिन्छ त्यो त के हो तपाईँको यक्वन हो पासपोर्ट हो हाम्रो भने इबनमा सिनबुन्जुङ भनेको के हुन्छ त सिनबुन्जुङ भनेको परिचय पत्र हाम्रो आइडी कार्डलाई के हुन्छ त सिनबुन्जुङ भनिन्छ साम्बनमा छ सिन्योङ खादु भनेको के हुन्छ भन्दाखेरि तपाईँको हाम्रो ब्याङ्कमा हामीले जुन हाम्रो क्रेडिट कार्ड हुन्छ अथवा एटिएम कार्ड भनौँ होइन त्यो क्रेडिट कार्डले के हुन्छ भन्दाखेरि सिन्योङ खादु भनिन्छ होइन भने ख्योथोङ खादु भनेको के हुन्छ भन्दाखेरि ख्योथोङको अर्थ हुन्छ यातायात होइन र खादु भनेको कार्ड नै भइहाल्यो होइन यातायात कार्ड भन्न खोजेको र यो पनि तपाईँको त यातायात कार्ड हुन्छ होइन हामी कोरियामा गइसकेपछि हामी कहीँ ट्राभल गर्नु परेमा बसमा छियाछलमा ट्याक्सीमा हामी चाहिँ जहाँ पनि ट्राभल गर्दाखेरि यो कार्डको चाहिँ यो कार्डले धेरै मद्दत गर्छ होइन यो चाहिँ यो युज गर्नु पनि धेरै सजिलो हुन्छ होइन र यसको अप्सन छ यो साबुनको अप्सन ख्योथोङ खादु नै यसको राइट आन्सर हो ख्योथोङ खादु इमिदा होइन र हामी सासिप ओभन मुन्जेमा जाउँ सासिप ओभन मुन्जेमा अर्को चित्र छ हामीले हेर्न सक्छौँ एउटा हेडफोनको चित्र छ होइन हेडफोन नभनौँ हेडफोन जस्तै एउटा हेडफोनको जस्तै यहाँ छ होइन पहिला हामी एउटा अप्सन पढौँ होइन इलबनमा छ ख्वि थप्के इम्निदा इबनमा छ आन्जन मो इम्निदा साबुनमा छ आन्जन ह्वा इम्निदा र साबुनमा छ फो आङ्यङ इम्निदा भनेको छ होइन सबैभन्दा पहिला इलबनमा छ ख्वि थप्के होइन ख्वि थप्के ख्वि भनेको के हुन्छ त कान हुन्छ नि कान र थप्केको अर्थ हुन्छ ढाक्नु कभर गर्नुलाई के हुन्छ त थप्के होइन थप्के मिदा आन्जनमो भने के हुन्छ तपाईँको आन्जनमो आन्जनको अर्थ हुन्छ सेफ्टी सुरक्षा भनेको होइन र मोजा ह्याट जुन हुन्छ नेपाल तपाईँको कोरियनमा जुन टोपीलाई मोजा भनिन्छ त्यहीबाट तपाईँको आन्जनमो यो के तपाईँको त सेफ्टी ह्याट अथवा सुरक्षित टोपी भन्न खोजेको होइन साम्बनमा छ आन्जनवा उन्दोङवा जस्तै अहिले छाङवा उन्दोङवा जस्तै अहिले के तपाईँको आन्जनवा सेफ्टी सुज अथवा सेफ्टी बुट भन्न खोजेको यो होइन र साबुनमा छ फो आङ्यङ इम्निदा भनेको छ यहाँ फो आङ्यङ भनेको के हुन्छ त भन्दाखेरि फो आङ्यङ भनेको हाम्रो सेफ्टी ग्लासेस हुन्छ अथवा सुरक्षा गर्ने चस्मा जुन हुन्छ जुन हाम्रो धुलोहरूमा काम गर्दाखेरि हामी केमिकलमा काम गर्दाखेरि आँखा बचाउनको लागि जुन हामीले ग्लासहरू प्रयोग गर्छौँ त्यसलाई के भनिन्छ त फो आङ्यङ भनिन्छ है सो यसको आन्सर छ राइट आन्सर छ फ्री थप्के इन्निदा होइन यो के तपाईँको त कान ढाक्ने हो होइन भनेको छ होइन त्यस्तै सासिप युग्मन मुन्जेमा जाउँ सासिप युग्मन मुन्जेमा हामी गएपछि हामी चाहिँ हेर्न सक्छौँ एउटा यहाँ गमलामा एउटा फुल चाहिँ को चित्र छ होइन फुलको चित्र छ
옵션 보롱 1번 맞춰 곧입니다. 곧입니다. 2번 맞춰 집입니다. 3번 맞춰 과일입니다. 그리고 4번 맞춰 나무입니다. 아니고 차이나 1번 맞고 뭐니고 기호도 풀 운자 풀 아니나 풀 플라워 운자 그러니까 풀 운자나 집 뭐니고 거 아니나 하우스 아니나 과일 fruits, fall full, or like you mean the, I go, file, money, so many, namu, I know, namu, rook like you, and I go, namu, one, so I know, Korean basama, raw, yokyo to you, full kuchitra, bago, kindly, yes, could say, ilbonku answer right, so I know, kodim nida, atwa, kodim nida, you know, kodim nida, you full, I know, you full, you know, shibim nida, gorda, wina, file, nida, fall full, punina, नामु इमिदा यो क्यों तो यो कोड हो कोड है ना कोड इमिदा फूल हो है ना जैसे साशिप छिल्बन मुंजे में जाऊं साशिप छिल्बन मुंजे में हमें ऐसा सक्षम या रूक को फोटो दिखाया गया था रूक को अब रूक लाइक ये बनी सब बनी सामने ना सही ना ऑप्शन दिया जाऊं इल्बन माचा कोड इमिदा ईबन माचा ओत इमिदा सामन माचा नामु इमिदा र साबुनमा छ खागुइमिदा भनेको छैन इल्मनमा हामीले भक्कर पढेको अप्सन कोदिमिदा फुल हो गरे फुल चाहिँ होइन ओदिमिदा ओद भनेको के हुन्छ त कपडा हुन्छ हैन कपडा पनि होइन यो नामुइमिदा हैन नामु यो के भन्नुको नामु हैन यो रुख हो रुखलाई के हुन्छ भनेको नामुइमिदा यो चाहिँ नामु हो खागुइमिदा काठ दौरा अथवा फर्निचरलाई के भनिन्छ त खागु भनिन्छ हैन खागु फर्निचर भनिन्छ हैन अब तर यो फर्निचर पनि हैन यो के त यो चाहिँको सिंगै रुख हो हैन यो रुख भएको कारणले के हुन्छ यसको आन्सर के हुन्छ त सामबनको नामु इमिदा हो हैन यो नामु हो त्यस्तै सासी फाल्बन मुञ्जेमा जाऊ सासी फाल्बन मुञ्जेमा हामी हेर्न सक्छम हामी यसो यसो चाहिँको चित्र हेरे पनि एउटा हिटरको जस्तो चाहिँ चाहिँको चित्र छ हिटरको हिटरलाई के भनिन्छ भनेर चाहिँ समझिनुस् हैन हिटरलाई इल्बन मा छ नाल्लो इम्निदा इबन मा छ सनफुंगी इम्निदा हैन सामबन मा छ एयरकन इम्निदा र साबन मा छ खासुगी इम्निदा हैन हामीले भर्खर पढ्यौं खासुगी ह्युमिडिटी कन्ट्रोलर आर्द्रता नियन्त्रण गर्ने मेसिन जुन अघि नै तपाईको 41 नम्बरमा थियो यो चाहिँ खासुगी हैन नाल्लो नाल्लो तल न छ तल यहाँ र छ हैन फाचिममा न आएर यसको लगत्तै र आए भने नको उच्चारण के हुन्छ तपाईको ल हुन्छ हैन त्यसैले यो नाल्लो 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 इमिदा हैन नाल्लोको अर्थ के हुन्छ त हिटर हुन्छ हैन हिटर यो हिटर हैन र यसको एक नम्बर कि यसको चाहिँको आन्सर चाहिँ राइट छ ई नम्बरमा सम्फुङ्गी पंखा त होइन यो हैन एयरकन एसी जुन हुन्छ अथवा एयर कन्डिसनर भन्छ जुन हुन्छ हैन एसी लाई एयरकन भनिन्छ र खासुगी भनेको ह्युमिडिटी कन्ट्रोलर मेसिन भयो हैन यो त यसको सासी फाल्मन मुञ्जेको चाहिँको चाहिँ जवाफ छ नाल्लो इमिदा अनि यो के त यो हिटर हो हैन त्यस्तै सासी खुबन मुञ्जेमा जाऊ सासी खुबन मुञ्जेमा हामी हेर्न सक्छम चित्रमा चाहिँ भाँडाकुडा अथवा कराईको फुटो चाहिँ चाहिँ देखाएको छ अप्सन दिए जाऊ अप्सनमा छ खप इमिदा राम्यन इमिदा नेम्बी इमिदा र साबुनमा छ थोमा इमिदा भनेको छैन हिलबनको अप्सन छ खप इमिदा खप भनेको कप होइन कप जुन हामीले सानो कप हुन्छ कप त यो होइन राम्यन इमिदा राम्यन हैन राम्यन कोरियाको राम्यन सबैले थाहा होला चाउचाउ हैन चाउचाउ हैन चाउचाउ पनि होइन यो नेम्बी इमिदा हैन नेम्बी नेम्बी बल्ल नेम्बीको अर्थ के हुन्छ त भाँडाकुँडा अथवा कराईलाई चाहिँ के हुन्छ त नेम्बी भनिन्छ हैन यो के चाहिँ के त नेम्बी हो नेम्बी इमिदा हैन थोमा थोमा भनेको के हुन्छ तपाईको थोमा भनेको चपस्टिकलाई थोमा भनिन्छ हैन र यो थोमा पनि होइन यो के हो त यो नेम्बी हो कराई अथवा भाँडाकुँडा हो हैन यसको राइट आन्सर के हो त साम्बनको नेम्बी इमिदा हुन्छ हैन खप इमिदा राम्यन इमिदा नेम्बी इमिदा थोमा इमिदा इगुनन नेम्बी इमिदा हैन यस्तै अब हामी अर्कोमा ओसिबन मुञ्जेमा जाऊ ओसिबन मुञ्जेमा हामी हेर्न सक्छम चित्रमा आइरनको फोटो देखाएको छ अथवा स्त्रीको फोटो देखाएको छ हैन अब यसलाई के भनिन्छ भने सम्झिनुस् हैन अप्सनतिर जाऊ इल्बन मुञ्जेमा छ थारिमी इमिदा
2번 맞춰 정수기입니다. 3번 맞춰 세탁기입니다. 그리고 4번 맞춰 온도계입니다. 아니요? 다리미. 다리미. 아주 다리미 보내기 기호도 아이런 호이나 또 이스트리 호이나 다리미입니다. 이스코 1 넘버 키 안서 라이트. 청소기 vacuum cleaner 어떻게 청소 거니 진짜 미신 문자 사파 거니 미신 문자 대략이 문자 청소기 뭐니죠 이나 세탁기 이나 washing machine 어떻게 누가 눈에 미신 얘기 문자 세탁기 이나 어떻게 문자 온도계 thermometer 이나 어떻게 답그럼 아니고 저기 여보 나쁜이 연도를 얘기 문자다 온도계 뭐니죠 이나 let's go right answer로 다리미입니다 이나 이제 아미 51번 문제만 좀 51번 문제만 찍으러서 여기 아미 여기서 미라 쇼핑 보드고 완전히 찍으러 있는 석사 만들어요. 쇼핑 보드고 찍으러 가자. 얘들아 야, 아빠 빨리 옵션 보러 오이나. 여기 오늘 성지대 이거 무슨 소리나? 칼입니다. 토마입니다. 냄비입니다. 수저입니다. 아니 고쳐 야 이나. 1번 맞아 칼입니다. 쪼꾸 오 그래. 아니나 2번 맞춰 chopstick 오 에다 sorry chopboard 오 그래 아니나 3번 맞춰 kadhai 오 그래 र 4번 맞춰 수저 수저 भनेको के हुन्छ 수저 भनेको सुत्कारक र छत्कारकलाई सँगै भन्दाखेरि हामीले 수저को प्रयोग गरिन्छ हैन 수저 भनेको छत्कारक र सुत्कारक सँगैले हामीले 수저 भनिन्छ हैन खाल यो खाल पनि होइन थोमा पनि होइन नेम्बी पनि होइन र यो सुजो पनि होइन ए सरी सरी यो के त तपाईको थोमा हो हैन यो तपाईको चपस्टिक हो हैन यो कराई त होइन यो तपाईको सुजो पनि हैन यो के तपाईको ई वनको थोमा हो हैन चपस्टिक हो त्यस्तै ओसिप ई वन मुञ्जेमा जाऊ ओसिप ई वन मुञ्जेमा ओसिप ई वन मुञ्जेमा हामी हेर्न सक्छौँ एउटा स्ट्रबेरीको फोटो देखाएको छ राखेको छ यहाँ हैन यसले के भनिन्छ भने चाहिँ समझौँ हैन 1번 맞춰 폐입니다 भनेको छ 2번 맞춰 포도입니다 भनेको छ 3번 맞춰 딸기입니다 भनेको छ 4번 맞춰 사과입니다 भनेको छ 아니나 나스파티 हो 그래 아니나 अंगूर हो 그래 아니나 딸기 스트로베리 हो 그래 र 샤우 हो 그래 아니나 요 के हो त यो यो स्ट्रबेरी हो 아니나 딸기입니다 아니나 이거 당고 딸기 हो 아니나 스트로베리 हो 이스코 answer 게쳐다 3번고 이스코 answer right 온 차이 나요 strawberry 요 이스티 아미 오십 3번 문제 맞아옴 오십 3번 문제 마 아미 지금 거의 세기 보지 얘우다 jog 아트와 골로 벌어가기라 먹고 포토 차이 아미 아예 내 석삼 먹을라이 아트와 jog라이 게 보니 차 코리안 마사 오니 섬진 차이 나 1번 맞춰 냄비 입니다 2번 맞춰 토마 입니다 3번 맞춰 바가지입니다. 4번 맞춰 파구니입니다. 아니나 바라쿠라도 커라이 호 거래. 접시틱 호. 아니나 먹 호. 이 요 바스켓 호. 아니나 아버 요 기타인 기어도 요 먹 호 먹. 아까 저 호의 버가르코 지금 타인 고팅. 아버 아미 아무 네팔 맞아요. 이스토 얼리 타고 कमै प्रयोग जगको हिसाबमा गरिन्छ तर चाहिँ तपाईँको कोरियामा विशेष गरी यो नुहाउनको लागि अथवा अरू केही त काम गर्नलाई यो चाहिँ मग प्रयोग गरिन्छ होइन तपाईँको यो के त यो फागाजी हो यो फागाजी होइन साम्बनको तपाईँको यो फागाजी फागाजी होइन र यो फागुनी तपाईँ किन बास्केट हुन्छ होइन बास्केट यसको राइट आन्सर छ फागाजी भनेको छ होइन त्यस्तै अर्को ओ सिपसाबन मुन्जीमा जाउँ भर्खरै हामीले चाहिँ फागाजी पढ्यौँ अब यहाँ हामीले हेर्न सक्छौँ एउटा बास्केटको फोटो देखाएको छ होइन बास्केटको फोटो हेर्ने बित्तिकै सम्झिनुहोस् होइन इल्बन अप्सनमा छ इल्बनमा छ छप्सी इमिदा छप्सी होइन अब छुमनी इमिदा अरे फागाजी इमिदा र साबनमा छ फागुनी इमिदा भनेको छ छप्सी भनेको के हुन्छ त प्लेट हुन्छ होइन प्लेट प्लेटलाई छप्सी भनिन्छ छुमनी भनेको के हुन्छ तपाईँको पैसा राख्ने सानो थैलो अथवा सानो ब्यागलाई छुमनी भनिन्छ फागाजी भर्खर हामी जुन मग थियो त्यो चाहिँ फागाजी थियो होइन र फागुनी होइन बल्ल के त के थियो
basket lai phaguni bhaninchha haina ra yesko right answer cha sa ban ko phaguni imnida haina yo ke bhanekyo basket ho hai arko tira hami jau oship oven munje ma jau oship oven ma aaja hamro arko photo cha euta hami hani sakcham mask ko photo dekhacha mask ko photo haina mask अब मास्क लाइक द केम जोडी समझ्नु छैन अप्सन मा जाऊ इलबन मा छ मोजा इमिदा इबन मा छ आङ्ग्यङ इमिदा सामबन मा छ फ्री माखे इमिदा र साबन मा छ मास्क इमिदा भनेको छ हैन इलबन का छ मोजा मोजा भनेको टोपी हो आङ्ग्यङ चस्मा हो सामबन सामबन अघि चाहिँ अघि पनि यो यस्तो सेम प्रश्न आएको एउटा चाहिँ यो अप्सन आएको थियो त्यसमा चाहिँ ख्वि थपके भनिरहेको छ नि यहाँ ख्वि माखे भनेको छ हैन ख्वि माखे अघि नै चाहिँ ढाक्ने मात्र थियो भने अहिले यो माख्दा भने के हुन्छ तपाईँको जाम गर्नु भनेको थियो हैन अथवा यसले के हुन्छ इयर प्लग्स भनिन्छ जुन चाहिँ हामी कोरियामा चाहिँ कुनै धेरै साउन्ड अथवा लाउड चाहिँ तपाईँको चाहिँ ठाउँमा काम गर्ने बेलामा कानको ठेडी यस्तो चिन्छ एउटा चाहिँ स्पोन्ज हुन्छ त्यो यहाँ कानमा छिराउनेवाला हुन्छ होइन त्यसले तपाईँको के हुन्छ त यो ख्वि माखे भनिन्छ है तपाईँको यो अब तपाईँको यो इयर प्लग्स भन्छ यसलाई होइन मास्क इमिदा भनेको छ मास्क भनेको नि त तपाईँको मास्क नै हो होइन मास्क हो यो है यसको तपाईँको राइट आन्सर के हुन्छ त मास्क हुन्छ होइन हामी अर्कोमा जाउँ ओसिप युगमन मुन्जेमा जाउँ ओसिप युगमन मुन्जेमा हामी हेर्न सक्छौँ सिरानीको फोटो देखाएको छ तकियाको चाहिँ पिलोको चाहिँ हामी यो देखाएको छ चित्र होइन अप्सन पढौँ इल्बनमा छ इबुल इमिदा इबनमा छ फेगे मिदा साम्बनमा छ छिम्दे मिदा र साबनमा छ फाजी मिदा भनेको छैन यो के हो त भन्ने सम्झिनुहोस् होइन अब इबुल इबुल भनेको तपाईँको कम्बल कम्बल हो इबनमा इबनमा सिरानी होइन फेगे भनेको तपाईँ के हो त सिरानी हो भनेको छ यसको राइट आन्सर के हो त फेगे हुन्छ होइन के तपाईँको यो फेगे इज द राइट आन्सर होइन तपाईँको के त यो फेगी हो सिगानी हो छिम्दे बेड होइन बेड अथवा बिस्ताराले के त के हुन्छ छिम्दे भनिन्छ फाजी प्यान्ट्सहरूले के हुन्छ यो फाजी भनिन्छ होइन यसको राइट आन्सर हो इबन फेगे होइन फेगे निदा त्यस्तै हामी अर्कै ओसिप छिल्बन मुन्जेमा जाउँ ओसिप छिल्बन मुन्जेमा हामीले हेर्न सक्यौँ भने यो चित्रलाई यसो हेर्नुहोस् त एकचोटि यो चित्र हेर्दा त के जस्तो यो यो फोटोकपी मेसिन हो होइन फोटोकपी मेसिनलाई अब के भनिन्छ भन्ने सम्झिनुहोस् होइन हामी अप्सनतिर जाउँ इल्बनमा छ होइन इल्बनमा छ खोक्सागी इमिदा इबनमा छ खेसाङ्गी इमिदा साम्बनमा छ सम्फुङ्गी इमिदा र साबनमा छ छङसोगी इमिदा भनेको छ होइन इल्बनमा फोक्सागी फोक्सा फोक्सागी फोक्सा डुप्लिकेट गर्नु जेरक्स गर्नु होइन फोटोकपी गर्ने मेसिनलाई नि तपाईँको के भन्छ त फोक्सागी भनिन्छ होइन फोक्सागी डुप्लिकेट गर्ने अथवा जेरक्स गर्ने मेसिन फोक्सागी हो कोरियन भाषामा होइन खेसाङ्गी होइन क्यालकुलेटर हिसाब गर्ने मेसिनलाई के भनिन्छ खेसाङ्गी भनिन्छ सम्फुङ्गी फ्यानहरूलाई होइन फ्यानलाई के भन्छ तपाईँको तपाईँको यो सम्फुङ्गी के हुन्छ फ्यानलाई नै सम्फुङ्गी भनिन्छ होइन छङसोगी भ्याक्युम क्लिनर अथवा सफा गर्ने मेसिनलाई त के भन्छ त छङसोगी भनिन्छ होइन यसको राइट आन्सर हो फोक्सागी होइन त्यसमा हामी अर्को ओसिप फाल्मन मुन्जेमा जाउँ ओसिप फाल्मन मुन्जेमा हामी हेर्न सक्छौँ काइयोको फोटो देखाएको छ होइन काइयोको काइयोको फोटो देखाएको छ अप्सनहरू पढौँ होइन फिट इमिदा भनेको छ सिन इमिदा भनेको छ होइन खौल इमिदा भनेको छ र मोजा इमिदा भनेको छ होइन इल्बनमा छ इल्बनमा फिट फिट भनेको के हुन्छ तपाईँको काइयो हुन्छ होइन फिट भनेको तपाईँको काइयो हुन्छ यसको राइट आन्सर के तपाईँको इल्बनको सिन इमिदा अरे सिन होइन
신입니다. 아, 뭐 신고 어떤 대리 운자, 여 신고 어떤 파워 뿐이 운자, 바구안 뿐이 운자, 아니나 빌립 건에 뿐이 운자. 따라 어릴 때 요 어루성 그런 남미네 바구래. 요 다음에 이거 기억 나는데 신 뭐야? 다음에 이거 신타, 아니나 신타, 신타 버전 뉴 로그아웃 풋웨어 라이, 아니나 군에 뿐이 구라 쿠타마 로그아웃이 아제 구라 다음에 기억 나는데 다음에 이거 신 아제 번에 뿐이 번이 운자. 이 다음에 이거 요 신타를 일러자, 아니나. 신탈이 리얼죠? 아버, 거울 이미다리, 어이나 호거리, 아이나, 러, 모자 이미다리, 도피 호거리, 아이나, 요기요도 요, 강요 호, 아이나, 비트 이미다, 아이나, 됐어요, 아미하고, 아버, 아저고, 마지막, 프로스너마, 언팀 프로스너마, 60번 문제 맞아, 아이나, 60번 문제마, 60번 문제마, 아자, 아미, 야, 이름, 치트라마, 그러면 이거 저희야 사과고 포르 대하고죠, 새우고 포르 대하고, 저희는 새우께 사과, 저희는 원래 빨리 아침에 이거 안전히 만디, 저희는 아버 1번 맞아 옵션만, 저희는 사과입니다, 저희는 2번만 딸기입니다, 저희는 3번만 포도입니다, 그리고 4번만 수박입니다, 저희는 수박입니다, 저희는 사과, 저희는 새우, 새우라는 단계입니다, 사과, 저희는 저희는 딸기, 스트로베리, 아니나 포도, 앙구르, 수박, 이거 허브자리, 이거 수박, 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 त्यो आज पनि यो युक्षिप मैले सकिएको छ हैन र यस्तै अर्को पार्टमा त मैले 61 देखि फेरि तँको स्टार्ट गर्ने छु हैन भिडियो कस्तो लागिराछ हैन मैले मेरो यो पहिलो प्रयास मैले चाहिँ गर्दै छु तँहरूले के आफूले जानेको कुरा के सिकौ भनेर हैन मन पराउनु भयो भने लाइक र शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला हैन ए खामसामिदा आङ्गासे हो